Hello guys, this is my third episode. अनि आजका हाम्रो यात्रा चाहिँ मैनी खोला भन्ने ठाउँ रहेछ. त्यहाँ चाहिँ ड्राई पिकनिक गर्न जान लाग्यो हामी चाहिँ आज. अनि लास्टसम्म हेरिदिनु होला भिडियो चाहिँ, होइन? अनि यसरी नै सपोर्ट गरिराख्नु. लेट्स सी सिनेमेटिक. ल गाइज, जम जम. हाम्रो केटाहरू अब यहीँ होला. आमा, के छ साथी? ब्लग अन्त आजको याद छ भुटै अचप स्यान्डे ह्याम पुरा गेम हान्दै रहेछ केटाहरू. यहाँ कोक हान्दै रहेछ आज त. मासु मासु कसको छैन मेरो घर कहाँ? सबजना हाँसी है मेरो मजा देखे. आज केटाहरूले त्यो हतार गरेर यहाँ बिर्सेर अर्कै मजा लगाएर आइदिएछु कि. कस्तो छ? अघि मासु पकाएको चाहिँ सब यसमा छ. अब निस्किहाल्ने अब हामी. ल गाइज, जम जम. टेक इट हिरो अन्त. सो गाइज, अब चाहिँ हामी निस्किएको. त्यहाँ गएर हामी ड्राई पिकनिक गर्छ. अनि बाटोमा चाहिँ धेरै खिच्दैन होला मैले, किनकि माइक छैन नि त. त्यही भएर साउन्डहरू नोइजहरू आइरहन्छ कि. सिनेमेटिक चाहिँ देखाउँछु बाटोको चाहिँ. बाटो त थाहा हुनु पऱ्यो नि त, कुन बाटोबाट जाने हो भनेर. तपाईँहरूलाई पनि चिनाउनु पऱ्यो भनेर. अहिले चाहिँ हामी पदमपुरको बाटोबाट जाँदैछौँ. आइपुग्यो होइन? अब यहाँबाट चाहिँ भित्र रहेछ. अब टिकट सिस्टम होला होइन? यहाँ पनि भित्र छिर्ने. पिकनिक खाना होइन, हामी लोकल टे कार्डहरू छ होइन यहाँ. टक्क अहिले आउँदाखेरि चाहिँ यहाँ फोटो खिच्नुपर्छ सबको. ग्याङ स्टार भाइब्स दिनुपर्छ यहाँ. ट्याक्क ल यो बसेको होइन यो मुला. चाक्सु के ब्लग हुनुपऱ्यो. के छ मेरो दाइ? वेलकम टु सलिस ब्लग. सो गाइज, होइन आजको ब्लग चाहिँ यतिसम्म होइन. अब अर्को भिडियो पनि आउँछ छिटो नै भन. अलिकति इन्जोय मात्र गरेको उसहरू ब्लगहरू भइरहेछ. पछि पछि बिस्तारै आउँछ कन्टेन्टहरू. काम गरिराखेको ब्लग तिनीहरू पनि आउँदैन बिस्तारै, किनकि इन्जोय पनि गर्नु पऱ्यो होइन. दिमागलाई माइन्ड फ्रेस पनि गर्नु पऱ्यो. सो आजको ब्लग चाहिँ यति नै. सो होप यु गाइज, होइन, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होइन. अनि यसरी नै सपोर्ट गरिराख्नु. अनि अर्को भिडियो पनि आउँछ छिटो नै. सो गाइज, हामी चाहिँ आज पिकनिक खान आएको छु होइन. ड्राई पिकनिक साथीभाइहरूसँग रमाइलो गर्दैछौँ. लाइक र सब्सक्राइब गर्नुहोला. ह्याभ अ सेफ जर्नी. पहिला नै होइन, पहिला नै एक महिना अगाडि अब उठ्दै खान्दा हाम्रो साथी क्यानाडा.
Australia, Australia,